जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। आगामी संसदीय चुनावबाट पार्टीलाई राष्ट्रिय पार्टी बनाउने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष थापाको दावी। राप्रपा नेपालले राष्ट्रियताको पक्षमा आवाज उठाउने जानकारी। देशैभरका मतगणना केन्द्रमा भिडियो प्रणाली अनिवार्य, आयोगले केन्द्रबाट अवलोकन गर्ने। स्थानीय तह चुनावका लागि खुल्यो म्यादी प्रहरीमा भर्ना, 1 लाख जना म्यादी प्रहरीको माग। युक्रेनमाथि रुसी आक्रमणको निन्दा गर्न चीनलाई बेलायतको आग्रह। पुटिनको आक्रामकतालाई राजनीतिक रूपमा लज्जास्पद बन्दै गएको तर्क। र मैत्रीपूर्ण खेलका लागि थाइल्याण्ड जाने नेपाली टोलीलाई बिदाई। नेपालले थाइल्याण्डसँग मार्च 24 खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा भोलि सोमबार मोरङ जानुहुने भएको छ। उहाँ मोरङको सुन्दर हरेचा नगरपालिकामा आयोजित विभिन्न कार्यक्रममा सहभागी हुन भोलि त्यता जान लाग्नु भएको हो। सुन्दर हरेचा नगरपालिकाकी उपमेयर धनमाया तामाङका अनुसार प्रधानमन्त्री देउवा भोलि बिहान नगरपालिकाद्वारा आयोजित 3वटा कार्यक्रममा सहभागी हुनुहुनेछ। प्रधानमन्त्री देउवाले सुन्दर हरेचा नगरपालिकामा निर्मित नगर अस्पतालको उद्घाटन गर्नुहुने कार्यक्रम रहेको छ। त्यसैगरी उहाँले नगरपालिकाको प्रशासनिक भवन र सुन्दर हरैचा नगरपालिकाको वडा नम्बर 9 मा निर्माण हुने कृषि बजारको शिलान्यास गर्ने कार्यक्रम रहेको मेयर तामाङले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आगामी संसदीय चुनावबाट पार्टीलाई राष्ट्रिय पार्टी बनाउने दावी गर्नु भएको छ। आइतबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष थापाले अहिले पार्टी कमजोर देखिए पनि आगामी दिनमा बलियो हुने र संसदीय चुनावबाट पार्टीलाई राष्ट्रिय पार्टी बनाउने दावी गर्नु भएको हो। उहाँले संघीय चुनावपछि राप्रपाले कांग्रेस एमालेलाई चुनौती दिने गरी अघि बढ्ने बताउनुभयो। अहिले सामाजिक सञ्जालमा आफूलाई गाली गर्नेहरूको भिड लागेको भन्दै आगामी दिनमा उनीहरू राप्रपा नेपालमा नै आउने उहाँले बताउनुभयो। उहाँले राप्रपा नेपालले सर्वधर्मपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको पुनर्स्थापना, सुशासन र समृद्धिको मुख्य एजेन्डा लिएर चुनावमा जाने जानकारी दिनुभयो। उहाँले दलहरू एमसीसीका नाममा राष्ट्रियतालाई कमजोर बनाएकाले राप्रपा नेपालले राष्ट्रियताको पक्षमा आवाज उठाउने उल्लेख गर्नुभयो। आगामी 2079 साल मङ्सिरमा हुने संसदीय चुनाव, त्यो संसदीय चुनावबाट हामी राप्रपा नेपाललाई राष्ट्रिय पार्टी बनाउँछौँ र त्यसपछिका दिनमा हाम्रो गति अझ तीव्र हुँदै जान्छ र केही वर्ष पछाडि नै राप्रपा नेपाललाई हामीले कांग्रेस कम्युनिस्ट सरहको एउटा वैकल्पिक पार्टीको रूपमा खडा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। कतिपयले आज हामीलाई गाली गरिराखेका छन्। सामाजिक सञ्जालमा एक थरीको पेसा नै भएको छ कमल थापालाई गाली गर्ने। त्यसले मलाई केही फरक परेको छैन। गाली एउटा चाहिँ भनाइ छ नि, हिन्दीमा एउटा भनिन्छ नि, नाम हो के रे, दोबारा थाहा भएन, नाम हो बदनाम हो गुमनाम मत हो, गुमनाम नहो भन्थे नि। ठिक छ, अहिले हाम्रो चाहिँ नामको सट्टा बदनामै गरेर भए पनि हामी गुमनाम छैनौँ। कार्यक्रममा विभिन्न दलका कार्यकर्तालाई अध्यक्ष थापाले राप्रपा नेपाल प्रवेश गराउनु भएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले
प्रतिनिधि सभा सञ्चालन नभएको समयमा राष्ट्रिय सभालाई भूमिकासहित सञ्चालन गर्न व्यवस्था गरिनुपर्ने बताउनु भएको छ। उहाँले विगतमा प्रतिनिधि सभा नहुँदा संसद बाहिरबाटै बजेट ल्याएको उल्लेख गर्दै राष्ट्रिय सभा भएको बेलामा राष्ट्रिय सभाबाट पनि बजेट पारित गर्नुपर्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। तिमर सिन्हाले प्रतिनिधि सभामा उत्पत्ति भएर राष्ट्रिय सभामा आएका विधेयकहरूको 60 दिनभित्र निर्णय गरेर पठाउनु पर्ने व्यवस्था भए पनि प्रतिनिधि सभामा भने सो व्यवस्था नभएकाले 2075 सालदेखिको विधेयकहरू प्रतिनिधि सभामा थन्किएको बताउनु भएको छ। यसले गर्दा कानून निर्माण हुन नसकेको उहाँको भनाइ छ। अध्यक्ष तिमर सिन्हाले यो प्रतिनिधि सभा विघटन भएर चुनावतिर गएको अवस्थामा राष्ट्रिय सभाले मेहनत साथ पारित गरेर पठाएका विधेयकहरू शून्य अवस्थामा पुग्ने भएकाले आगामी दिनमा यस्ता विषयहरूमा ध्यान दिएर दुवै सदनलाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। कांग्रेसको भातृ संगठन नेवी संघले तदर्थ समिति गठन गर्न माग गर्दै कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा प्रदर्शन गरेका छन्। सबै उमेर समूहका विद्यार्थीको प्रतिनिधित्व हुने गरी विधान बमोजिम तदर्थ समिति गठन गर्नुपर्ने माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले नेवी संघको विधान पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने, आसन्न तीनवटै तहको निर्वाचनमा युवा विद्यार्थी परिचालन गर्ने वातावरण तयार गर्नुपर्ने, अध्यावधिक सोही निर्वाचन र नेवी संघको महाधिवेशनको ग्यारेन्टी गर्नुपर्ने माग पनि राखेका छन्। नेवी संघका नेता अनिल खनालले नेवी संघलाई थप अन्यलमा राख्न नहुने भन्दै पार्टीको ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो। श्रीमान सम्माननीय प्रधानमन्त्री तथा पार्टी सभापतिज्यू, नेपाली कांग्रेस केन्द्रीय कार्यालय पीपी स्मृति भवन सानेपा महोदय, उपरोक्त सम्बन्धमा हाम्रो मातृ पार्टी नेपाली कांग्रेसले निकट भविष्यमा विभिन्न भातृ संस्थाहरूको तदर्थ समिति गठन गर्ने निर्णय गरे अनुरूप नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति पनि गठन हुँदैछ। नेवी सङ्घ पार्टीको नर्सरी हो, पार्टीको आधार स्तम्भ हो र पार्टीको मेरुदण्ड हो। भविष्यमा बलियो पार्टी निर्माणको लागि आजको बलियो नेवी सङ्घ निर्माण गर्न जरुरी छ। आजको बलियो नेवी सङ्घ बनाउन उक्त सङ्गठनमा जीवनभर उर्वर समय लगानी गरेका हजारौँ नेता कार्यकर्ताहरूको राजनीतिक भविष्य सुनिश्चित गर्न आवश्यक छ। एउटा ऐतिहासिक पार्टी, लोकतान्त्रिक पार्टी, गौरवशाली पार्टी र समावेशी पार्टीभित्र सिन्डिकेट लगाएर पाखा लगाउन खोज्नु न्यायको सिद्धान्त विपरीत छ। घरको पिल्लरहरू भाँचेर बलियो घरको निर्माण गर्न खोज्नु दिवा स्वप्न मात्र हो। नेपाली कांग्रेसको सिद्धान्त लोकतान्त्रिक समाजवाद अन्तर्गत सामाजिक न्याय, आर्थिक समानता र राजनीतिक स्वतन्त्रताभित्र न्यायको सिद्धान्तमा आधारित मान्यता अनुरूप सबै उमेर समूहका विद्यार्थी नेताहरूको व्यवस्थापन नै अहिलेको आवश्यकता हो। प्रदर्शनपछि उनीहरूले आफ्ना मागका बारेमा पार्टी कार्यालयमा समेत ज्ञापन पत्र बुझाएका छन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले आउँदो स्थानीय तहको चुनावमा पार्टीका तर्फबाट उठ्ने उम्मेद्वारहरूको टुङ्गो चैत्र महिनाभित्र लगाइसक्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन सल्यानले सल्यान उद्योग वाणिज्य संघको सभाकक्षमा आइतबार बिहान आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले यस्तो दावी गर्नु भएको हो। प्रवक्ता महतले नेपाली कांग्रेसले आरम्भ गरेको घर घर जाउँ नेपाली कांग्रेसलाई जिताउँ भन्ने देशव्यापी अभियानमा बढीभन्दा बढी जनतालाई पार्टीसँग जोड्न पनि पार्टीका हरेक तहका नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभयो। उहाँले यो अभियानका क्रममा पार्टीका नेता कार्यकर्ताले आफ्नो पार्टीका प्रतिनिधिहरूले गरेका काम, तिनै तहका सरकारले गरेका कार्यक्रमका बारेमा जानकारी गराउने र नागरिकका गुनासा सुनेर पार्टीका विभिन्न कार्य मार्फत तिनको समाधान गर्ने पद्धति बसाउने पनि बताउनुभयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध विद्यार्थीहरू नेपाल आयल निगमको केन्द्रीय कार्यालयमा घेराउ गरेका छन्। आइतबार विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले तत्काल पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिनुपर्ने माग राख्दै निगममा घेराउ गरेका हुन्। उनीहरूले मूल्य वृद्धि खारेज कर, बढ्दो महँगी नियन्त्रण कर लगायतका नारा लगाएका छन्। यस्तै उनीहरूले पेट्रोलियम पदार्थ घटाएर विद्युतीय सामग्रीको प्रयोगमा प्रोत्साहन गर्नुपर्ने जनाएका छन्। पछिल्लो पटक वृद्धि भएको मूल्य अनुसार पेट्रोल प्रति लिटर 155 र डिजेल तथा मट्टीतेल प्रति लिटर 138 रुपैयाँ पुगेको छ। निगमले भने वृद्धि गर्दा पनि घाटा नै रहेको बताउँदै आएको छ। नेकपा एमाले पोलिट ब्युरो बैठक बोलाएको छ। एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालका अनुसार बैठक सोमबार बिहान 11 बजे भवन महल स्थित कार्की ब्याङ्क्वेटमा बस्नेछ। बैठकमा समसामयिक राजनीतिक परिस्थिति र चुनावको तयारीका बारेमा छलफल हुने उनले बताए।
पोलिट ब्युरोमा पार्टीका 19 जना पदाधिकारी, 26 जना स्थायी कमिटी सदस्य सहित 79 सदस्य रहेका छन्। नेपाली कांग्रेस बागमती प्रदेश कार्य समितिमा 16 जना मनोनित भएका छन्। पार्टीको विधान 13(6) अनुसार प्रदेश कार्य समितिका सभापति इन्द्रबहादुर बानियाले उनीहरूलाई आज आइतबार मनोनयन गर्नु भएको हो। सिन्धुपाल्चोकका निमा लामा, भक्तपुरका कृष्णलाल भडेल, मकवानपुरका सन्तबहादुर प्रजा, रसुवाका प्रभात तामाङ तथा नुवाकोटबाट अर्जुन नेउपाने र कल्पना नेपालीलाई मनोनयन गरिएको छ। यसैगरी धादिङबाट तिलक प्रसाद रुवाली, काठमाडौँका छिरिङ दोर्जे लामा, राजु खरेल, गौरी दवारी, हरिहर अधिकारी र भगवती कुमारी खड्कालाई सभापति बानियाले कार्य समितिमा मनोनयन गर्नुभएको पार्टी प्रदेश कार्यालयले जनाएको छ। सभापतिबाट मनोनयन हुनेमा ललितपुरका रमेश कुमार बखती र राजेश महर्जन तथा दोर्खाका प्रभुराम श्रेष्ठ हुनुहुन्छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। आगामी संसदीय चुनावबाट पार्टीलाई राष्ट्रिय पार्टी बनाउने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष थापाको दावी। राप्रपा नेपालले राष्ट्रियताको पक्षमा आवाज उठाउने जानकारी। देशैभरका मतगणना केन्द्रमा भिडियो प्रणाली अनिवार्य, आयोगले केन्द्रबाट अवलोकन गर्ने। स्थानीय तह चुनावका लागि खुल्यो म्यादी प्रहरीमा भर्ना, 1 लाख जना म्यादी प्रहरीको माग। युक्रेनमाथि रुसी आक्रमणको निन्दा गर्न चीनलाई बेलायतको आग्रह, पुटिनको आक्रामकतालाई राजनीतिक रूपमा लज्जास्पद बन्दै गएको तर्क। र मैत्रीपूर्ण खेलका लागि थाइल्याण्ड जाने नेपाली टोलीलाई बिदाई, नेपालले थाइल्याण्डसँग मार्च 24 मा खेल्ने। विश्राम पश्चात अब बाँकी समाचार। नेपालगञ्जमा गत वर्षको तुलनामा यस वर्ष अत्यधिक गर्मीको महसुस गरिएको छ। गत वर्ष भन्दा यस वर्ष अत्यधिक मात्रामा गर्मी बढेको स्थानीय बासिन्दाहरूको भनाइरहेको छ। गत वर्ष भन्दा यस वर्ष 2.2 डिग्री सेल्सियस गर्मी उकालो लागेको छ। 19 मार्च 2021 मा नेपालगञ्जको अधिकतम तापक्रम 33.8 थियो। यस वर्षको 19 मार्चमा अधिकतम तापक्रम 36 डिग्री सेल्सियस पुगेको जल तथा मौसम विज्ञान फिल्ड कार्यालय नेपालगञ्जका मौसम विज्ञान सहायक मेनका झाले जानकारी दिनुभयो। उहाँले गत वर्षको भन्दा यस वर्ष हरेक दिन 1-2 डिग्री तापक्रम बढेको बताउनु भएको छ। उहाँका अनुसार 15 मार्च 2021 मा नेपालगञ्जको अधिकतम तापक्रम 32.2 थियो। यस वर्ष बढेर 15 मार्चमा नेपालगञ्जको तापक्रम 33 पुगेको छ। त्यसैगरी गत वर्ष 16 मार्चमा 32.8 डिग्री तापक्रम रहेको नेपालगञ्जमा यस वर्ष 33 पुगेको छ भने गत वर्ष 17 तारिकका दिन 33.4 र 18 मार्चमा 34.7 रहेको थियो। यस वर्षको 17 मार्चमा 33.3 र 18 मार्चमा अधिकतम तापक्रम 34.7 डिग्री सेल्सियस पुगेको मौसम विज्ञान सहायक झाले बताउनु भएको छ। निर्वाचन आयोगले आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावको मतगणना केन्द्रमा सीसीटीभी क्यामेरा जडान गरेर केन्द्रबाटै अनुगमन गर्ने भएको छ। मतदान सम्पन्न भइसकेपछि मतगणना केन्द्रमा मतपेटिकाको भण्डारण र मतगणनालाई पारदर्शी बनाउन आयोगले देशैभरका मतगणना केन्द्रमा सीसीटीभी क्यामेरा मार्फत दृश्य अवलोकन प्रणालीको अनिवार्य प्रयोग गर्ने भएको हो। यसका लागि आयोगको आग्रहमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै पालिकालाई पत्राचार गरेर मतगणना स्थल दृश्य अवलोकन प्रणाली VCVMS को प्रयोग गर्न निर्देशन दिएको छ। अब पालिकाले आफ्नै स्वामित्वमा रहने गरी निर्वाचन आयोगले तोकेको मापदण्ड अनुसारका उपकरण जडान गर्नुपर्नेछ। मतगणना स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउन VCVMS स्थापना गरेर निर्वाचन आयोगले आफ्नो परिसरबाटै अवलोकन गर्ने भएको हो। स्थानीय तहको चुनावको मतगणना केन्द्र सम्बन्धी पालिकाको केन्द्रलाई नै बनाउने यसअघि नै निर्णय भइसकेको छ। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि आयोगले तयारी तीव्र बनाएको छ।
प्रहरी प्रधान कार्यालय नक्साले म्यादी प्रहरी सम्बन्धी सूचना प्रकाशन गरेर भर्नका लागि आवेदन खुलाएको छ। आइतबारबाट आवेदन खुलेसँगै विभिन्न जिल्ला प्रहरी कार्यालयहरूमा आवेदन दिनेको भिड लागेको छ। काठमाडौँ उपत्यकाका महानगरीय प्रहरी परिसर अन्य जिल्ला प्रहरी कार्यालयमा आवेदन दिनेहरूको लामो लाइन लागेको हो। चैत्र 1 गते नेपाल प्रहरीले आगामी वैशाख 30 गतेका लागि तय भएको स्थानीय तह निर्वाचनका लागि 1 लाख चुनाव म्यादी प्रहरी माग गरेको थियो। आवेदन दिने अन्तिम मिति चैत्र 11 सम्म रहेको छ। त्यसका लागि 18 वर्ष पूरा भए 54 वर्ष ननागेको हुनुपर्ने नेपाल प्रहरीले जनाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुदेव गिरीले म्यादी प्रहरीमा आकर्षण बढेका कारण आवेदन दिनेको भिड लागेको बताउनुभयो। उहाँले देशलाई सेवा गर्ने अवसर पनि भएको धारणा राख्नुभयो। म्यादी प्रहरीमा भर्ना हुने संख्या हेर्दाखेरि आज पहिलो दिन हो, ठुलै संख्यामा आउनुभएको छ र यो संख्यालाई हेर्दाखेरि कुनै बेरोजगारीताको कारणले मात्रै यो भिड जम्मा भएको या चाहिँ उहाँहरूको सहभागिता भएको म मान्दिनँ, किनभने यो देशलाई सेवा गर्ने एउटा अवसर पनि हो र म्यादी प्रहरीको रूपमा भर्ना भएर चुनाव जस्तो राष्ट्रलाई चाहिँ चाहिने काम चाहिँ गराउनु पाउनु भन्ने कुरा ठुलो कुरो हो। तर यो म्यादी प्रहरीमा भर्ना भइसकेपछि यो अनुभव पक्कै पनि उहाँलाई पछि भविष्यमा प्रहरीमै भर्ना हुँदाको अवस्थामा पनि अहिले रेफरेन्सको रूपमा लिन सक्छौँ हामीहरू। एकचोटि म्यादी प्रहरीमा भर्ना भएर अनुभव लिइसकेकोलाई पछि विशेष ग्राह्यता दिन सक्ने अवस्था पनि आउन सक्छ। छनौट भएका म्यादी प्रहरीलाई 7 दिन तालिम दिएर खटाउने सरकारको तयारी छ। म्यादी प्रहरीले प्रहरी जवान सरह सुविधा पाउनेछन् भने दिनको 756 रुपैयाँका दरले तलब पाउनेछन्। 40 दिनको 7,000 रुपैयाँ राशन भत्ता, पोसाक भत्ता 6,000 र 1,000 रुपैयाँ यातायात खर्च उपलब्ध गराइने बताइएको छ। बाँकी प्रहरीले आइतबार रेड पाण्डाको छाला र चरेसहित 6 जनालाई पक्राउ गरेको छ। नेपालगञ्जको नर्सिङ होम अगाडिको एक होटलबाट 2 थान रेड पाण्डाको छालासहित 4 जनालाई पक्राउ गरेको हो। डोल्पाका सुकराम विक, विकेश बोहरा, रामकृष्ण शाही र हर्क बहादुर विकलाई प्रहरीले रेड पाण्डाको छालासहित पक्राउ गरेको हो। रेड पाण्डाको छाला बिक्री वितरण हुँदैछ भन्ने विशेष सूचनाका आधारमा जिल्ला प्रहरी बाँकेबाट प्रहरी सहायक निरीक्षक विवेक अधिकारीको कमानको टोलीले आइतबार बिहान 11:30 बजेतिर नेपालगञ्ज 12 स्थित नेपालगञ्ज मेडिकल कलेजको पश्चिमतर्फ रहेको एक होटलको 105 नम्बर कोठाबाट 2 थान दुर्लभ वन्यजन्तु रेड पाण्डाको छालासहित उनीहरू पक्राउ परेको डीएसपी मधुसूदन न्यौपानेले जानकारी दिनुभयो। त्यस्तै प्रहरीले पुष्पलाल चौक स्थित एक होटलबाट 2 किलो चरेसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ परेमा कालीकोटका प्रवीण शाही र नेपालगञ्जका राज कार्की रहेका छन्। नेपाल प्रहरीले आइतबारदेखि म्यादी प्रहरी भर्नाका लागि आवेदन खुलाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेमा दरखास्त दिन पहिलो दिन नै भिड लागेको छ। बाँकेमा 1686 जना म्यादी प्रहरी भर्ना गरिनेछ। 18 वर्ष पूरा भई 54 वर्ष ननागेका व्यक्तिले चैत्र 11 गतेसम्म आवेदन दिन सक्ने बाँकेका एसपी श्यामकृष्ण अधिकारीले जानकारी दिनुभयो। फौजदारी अभियोग नलागेको, कुनै राजनीतिक दलको सदस्य नभएको, शारीरिक र मानसिक रूपले तन्दुरुस्त नेपाली नागरिकले आवेदन दिन सक्नेछन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका पूर्व सुरक्षाकर्मी, नेपाल बाहिरका सुरक्षा निकायमा काम गरेका र यस अघिका चुनावमा म्यादी प्रहरी बनेकालाई प्राथमिकता दिइने उनको भनाइ छ। नेपालमा थप 37 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2798 पीसीआर परीक्षणका क्रममा 28 जना र 1263 एन्टिजेन परीक्षणका क्रममा 9 जनामा कोरोना पुष्टि भएको छ। आइतबार पनि कोरोनाका कारण कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 383 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 3241 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। हप्ताको पहिलो दिन शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 14.67 अङ्कले घटेर 2616.58 बिन्दुमा झरेको छ। आज लगानी समूह बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। नेप्सेसँगै कारोबार रकममा पनि कमी आएको छ। 224 वटा कम्पनीका 42,87,000 किता शेयर 2 अर्ब 27 करोड 46 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 16 करोड 29 लाख रुपैयाँको शेयर किनबेच भएको छ।
आज मैलुङ खोला जलविद्युत, शिवश्री हाइड्रो, प्रभु लाइफ इन्सुरेन्स र एभरेस्ट इन्सुरेन्स कम्पनीको सेयर 3% भन्दा धेरैले घटेको छ। समग्र बजार घट्दा पनि राष्ट्र उत्थान लघुवित्त र इमर्जिङ नेपाल कम्पनीको सेयर 10%ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनमाथि रुसी आक्रमणको निन्दा गर्न चीनलाई आग्रह गरेका छन्। जोन्सनले सन्डे टाइम्स पत्रिकालाई दिएको अन्तर्वार्तामा रुसलाई समर्थन दोस्रो विश्वयुद्धमा गलत पक्ष रोज्नु जस्तै हो भनेका छन्। उनले भने, समय बित्दै जाँदा रुसी अत्याचार बढ्दै गएपछि मलाई लाग्छ कि पुटिनको आक्रामकतालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा व्यवस्था गर्नु मानिसहरूका लागि झन गाह्रो र राजनीतिक रूपमा लज्जास्पद बन्दै गएको छ। बेजिङले आफ्नो तटस्थ स्थितिलाई पुनर्विचार गर्ने विश्वास जोन्सनले व्यक्त गरेका छन्। युक्रेनमा रुसले गरेको आक्रमणको निन्दा चीनले अहिलेसम्म गरेको छैन। रुसले चीनसँग सहयोग मागेको खबर पनि आएको थियो। यसअघि शुक्रबार अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसलाई सहयोग गरे चीनले गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएका थिए। शनिबार चिनिया विदेश मन्त्री वाङ यीले यस मुद्दामा आफ्नो देशको अडानलाई निष्पक्ष भएको बताएका छन्। उनले यस विषयमा चीनले कुनै पनि बाह्य दबाव प्रतिक्रिया नदिने पनि बताएका छन्। अब खेल समाचार। मैत्रीपूर्ण खेलका लागि थाइल्याण्ड जाने नेपाली राष्ट्रिय फुटबल टिमलाई आज आइतबार बिदाई गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आइतबार नेपाली टोलीलाई बिदाई गरेको हो। नेपाली टोली सोमबार थाइल्याण्ड प्रस्थान गर्नेछन्। नेपालले थाइल्याण्डमा 2 मैत्रीपूर्ण खेल खेल्नेछ। नेपालले थाइल्याण्डसँग मार्च 24मा खेल्नेछ। यस्तै नेपालले थाइल्याण्डको क्लब चोनबारी एफसीसँग पनि मैत्रीपूर्ण खेल खेल्नेछ। उक्त खेल मार्च 27मा हुनेछ। दुवै खेल चोनबारीमा हुनेछ। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेल अघि नेपालले थाइल्याण्डसँग खेल्न लागेको हो। छनौटमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहका छनौट खेलहरू कुवेतमा आयोजना हुनेछ। एएफसीले छनौटमा सहभागी 24 टोलीलाई 6 समूहमा विभाजन गरेको हो। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एसियन कप 2023मा छनौट हुनेछन्। छनौट खेलहरू जुन 8 देखि 14 सम्म हुनेछ। नेपालले जुन 8 मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले जुन 11 मा कुवेतको सामना गर्नेछ। नेपालले जुन 14 मा इन्डोनेसिया विरुद्ध खेल्नेछ। खेल समाचार सँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आगामी संसदीय चुनावबाट पार्टीलाई राष्ट्रिय पार्टी बनाउने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष थापाको दावी। राप्रपा नेपालले राष्ट्रियताको पक्षमा आवाज उठाउने जानकारी। देशैभरका मतगणना केन्द्रमा भिडियो प्रणाली अनिवार्य, आयोगले केन्द्रबाट अवलोकन गर्ने। स्थानीय तह चुनावका लागि खुल्यो म्यादी प्रहरीमा भर्ना। 1 लाख जना म्यादी प्रहरीको माग। युक्रेनमाथि रुसी आक्रमणको निन्दा गर्न चीनलाई बेलायतको आग्रह। पुटिनको आक्रामकतालाई राजनीतिक रूपमा लज्जास्पद बन्दै गएको तर्क। र मैत्रीपूर्ण खेलका लागि थाइल्याण्ड जाने नेपाली टोलीलाई बिदाई। नेपालले थाइल्याण्डसँग मार्च 24मा खेल्ने। हौस् त अहिलेको लागि जी नेपाल एसडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै